आजको हाम्रो डिनर लोकल चिकन घरमै थियो। त्यो बनाउँदा म चाहिँ आगो फुकेर बनाएर माने राम्रो लाग्छ आगोमा बनाएर खानुको लागि। त्यसको लागि हेर्नु न, यो भयो प्याज काँचो खोर्सानीहरू काटेर अलिकति। म चाहिँ फर्स्ट आलुलाई फ्राई गरेर बनाउँछु। तपाईँहरू कसरी बनाउनुहुन्छ? आलु फ्राई गरेको भयो, अलिकति पाँचफोरन हालेँ। अब प्याज खोर्सानी हालेर एकछिन माने म तेजपात गोलमरिचहरू सबै हाल्छु। माने मलाई साह्रै पेस्ट भएको राम्रो लाग्दैन, त्यसको लागि अलिअलि पेस्ट गरेँ। आफूको स्वाद अनुसार निमक हालेँ, अलिकति हल्दी हालेर एकछिन त्यसलाई भुट्छु मजाले। भुटेर एकछिन त्यो राम्रैले खरो भएर रातो होस् प्याज राम्रो लाग्छ। अनि अब मैले मासु चाहिँ हालिदिएँ अहिले। अनि एकछिन मासु एकदम मसलासित पुरा एकदम चलाएर लाल मिर्च र अहिले त मेरो चिकन मसला हालेँ। सिम्पल बनाउँछु म चाहिँ, मैले बेसी मसला हालेर होइन। अनि त्यसपछि त्यसलाई एकछिन मजाले चलाउँछु म, पानी नहालिकन छोपेर राम्रैले एकदम स्लोली राम्रो लाग्छ। तब त्यस्तो हेर्नु न, एकछिन पानी नहालिकै चलाइरहेको छु। एकछिन हेर्नु भने कस्तो लागेको छ, कलर कति मजा आएको छ हेर्नु न। एकछिन छोपिराखेर अब चाहिँ आलु हालिदिएको छु, पानी नहाली आलु हाल्छु फेरि म। एकछिन आलु हालेर भुटिरहेको छु। अनि त्यसको पछि पानी हाल्नुपर्छ हेर्नु न। एकछिन फेरि छोप्नुपर्छ बिना पानीमै। अनि फेरि उगायो, फेरि चलायो। हेर्नु सक्नुहुन्छ, मलाई गरममा हेर्नु न पसिना निस्किगयो। आगोमा बनाउने आदत छैन चाहिँ त्यसको लागि यस पानी हाल्दैछु। डेक्ची चाहिँ कालो नभन्नु है, हामी त डेक्ची त्यही आगोमै बसाउँछौँ एनी टाइम। यस हेर्नु सक्नुहुन्छ ग्रेभी हेर्नु न, यस मजा हेर्नु सक्नुहुन्छ। फाइनली मेरो डिनर कम्प्लिट। किन्तु आज आधी भुटुवा खाइसकेँ है मेरो